एक समयको जनप्रिय गोर्खा नेता तथा असमको राजनीतिक प्रेक्षापटमा हलचल मचाउने प्रभावशाली प्राक्तन सांसद मणिकुमार सुब्बाको निधन भएको छ। आज बिहान 2 बजे अन्तिम श्वास त्याग गर्छन् प्राक्तन सांसद सुब्बाले। सायदै सबैलाई स्मरण पनि होला, 2014 सनको लोकसभा चुनावपछि नै अचानक अस्वस्थ भएको थियो। त्यही समयदेखि नै उहाँ चिकित्साधीन भए रहेको हो। दिल्लीको गुरगाउँ स्थित अस्पतालमा निधन हुन्छ कङ्ग्रेसको भूतपूर्व सांसद मणिकुमार सुब्बाको। उनी लामो समयदेखि हृदय रोगमा आक्रान्त थिए। सांसद सुब्बा नाउबैसा विधानसभा समष्टिको विधायक 12, 13, 14 लोकसभा चुनावको लगातार तेजपुर लोकसभा समष्टिबाट शक्तिशाली सांसद चुनिने, अन्य पिछला वर्गहरूको प्राक्तन सभापति। 1992 देखि 2016 सम्म असम गोर्खा सम्मेलनको सभापति र उनले असमेली गोर्खा जातिलाई गोर्खा उन्नयन परिषद प्रदान गर्नमा मुख्य भूमिका पालन गरेको थियो। गुवाहाटीमा पनि गोर्खा जातिको लागि भवन निर्माण गरेको थियो। वर्तमान मणिकुमार सुब्बा भवन नामले जानिन्छ। असमेली गोर्खाहरूले जातिको पिता स्वरूप मानिन्थ्यो। उनको निधनले गोर्खा छात्र सङ्घ, गोर्खा सम्मेलन, नेपाली साहित्य सभा, जिटिडिए र मन्त्री हिमन्त विश्व शर्मा साथै विभिन्न दल, सङ्गठन, राजनीतिक नेताहरूले शोक जताएको छ। गोर्खा जातिको लागि ठुलो क्षति भनेर नवनिर्वाचित विधायक निरज जिम्बाले पहाडदेखि व्यक्त गरेको छ। ब्युरो रिपोर्ट, एजी वेब टिभी।